सरकारले बीपी राजमार्गमा 10 टन क्षमता भन्दा माथिका ढुवानीका साधन गुड्न प्रतिबन्ध लगाएपछि व्यवसायीहरूले केही दिन ट्याक्टरबाट सामान ओसारेका थिए। ट्याक्टरबाट सामान ओसार्दा माग अनुसारको सामान आपूर्ति गर्न नसकिएको तथा धेरै साधनहरू सड़कमा गुड्दा दुर्घटनाको खतरा अझ बढ़ेकोले सामान ढुवानी बन्द गरिएको रामेछाप उद्योग वाणिज्य संघले जनाएको छ। ढुवानीका साधनमा प्रतिबन्ध लगाएपछि रामेछापमा आउने दैनिक उपभोग्य तथा निर्माण सामग्रीको अभाव भएको छ। जिल्लामा नुन तेल लगायतका सामग्रीहरू समेत अभाव भएको रामेछाप उद्योग वाणिज्य संघका कोषाध्यक्ष पवन कठायतले बताए। हिजो बेलुकादेखि हामीले आज 5 बजे भन्दा पछाडि नै साना गाडीमा ल्याउन त दिएको थियो राज्यले। अब यहाँ हामीले साना गाडीमा ल्याएर सामान उपभोगहरूलाई उपभोग गर्नै नपुर्याउने भएको कारणले गर्दाखेरि यातायात नखुलेसम्म आन्दोलनका कार्यक्रम जारी रहने संघले जनाएको छ। व्यवसायीले मंगलबार मन्थली बजारमा विरोध जुलुस आयोजना गरेका थिए। यसै गरी बुधबार बिहान 9 बजेदेखि 11 बजेसम्म व्यवसाय बन्द गर्ने, बिहिबार बाइकमा सामान बोकेर सांकेतिक विरोध गर्ने, शुक्रबार डोकोमा सामान बोकेर प्रदर्शन गर्ने तथा शनिबार सिट्ठी जुलुस गर्ने लगायतका विरोधका कार्यक्रम सार्वजनिक गरेका छनृ